टिकापुर विद्रोहका राजबन्दीहरूलाई रिहाई गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, आदिवासी जनजातिहरूको माग पूरा गर, आदिवासी जनजातिहरूको माग पूरा गर, ILO 169 लागू गर, ILO 169 लागू गर, गुठी विधेयक खारिज गर, गुठी विधेयक खारिज गर, लाल आयोगको छानबिन प्रतिवेदन सार्वजनिक गर, लाल आयोगको छानबिन प्रतिवेदन सार्वजनिक गर। धन्यवाद। आन्दोलनको आज टिकापुर विद्रोह गरेको 6औं वर्ष। आजको यो विरोध सभाका अध्यक्षता ग्रहण गरिरहनुभएका थरुवा थारुवान राष्ट्रिय मोर्चाका कार्यवाहक अध्यक्षज्यू र आजको यो विरोध सभालाई सम्बोधन गर्नका निमित्त ऐक्यबद्धतासहित पाल्नुहुने नागरिक समाजका अगुवा, बुद्धिजीवी, अभियन्ता, आदिवासी जनजाति महासङ्घका सम्पूर्ण पदाधिकारीहरू, जातीय सङ्घ संस्थाका सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू र हाम्रो यो अधिकारमुखी आन्दोलनमा लागेका अभियन्ताज्यूहरू, युवा, महिला, विद्यार्थीमा सर्वप्रथम थरुवा थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट जय थरुवाटको सङ्घीय अभिवादन व्यक्त गर्न चाहन्छु र आज यो विरोध सभामा तपाईहरुलाई म हार्दिक स्वागत गर्दै हामीले आज यो विरोध सभा बसन्तपुरको दगलीमा किन गरिरहेका छौं भन्ने सन्दर्भमा छोटकरीमा म राख्न चाहन्छु। टिकापुर विद्रोह ऐतिहासिक रूपमा थारूहरूले किन गरे र केका लागि गरे र राज्यले त्यो घटना कसरी घटायो भन्ने सन्दर्भमा तपाई हामी सर्वविदित छौं। ती इतिहासले अब कोट्याइ राख्नु पर्ने अवस्था छैन। यद्यपि हामी भन्न चाहन्छौं टिकापुरको त्यो घटनाका मुख्य कारक तत्त्व बनेको यो देशको नस्लवादी सरकार हो, राज्य सत्ता हो, जुन किसिमका उत्पीडन र शोषण दमनमा परेका यी आदिवासी जनजाति थारूहरूलाई कहिल्यै पनि अगाडि बढ्न नसक्ने, राज्यको सत्तामा पुग्न नदिने, दास र गुलाम बनाएर सधैँभरि आफ्ना पिछलग्गु बनाएर बस्ने यो दास मानसिकताबाट विकास गराउनका लागि टिकापुरमा जुन हिसाबले प्रायोजित ढङ्गले राज्यले त्यो हटखण्ड अपनायो त्यो आफैमा पनि दुःखद र निन्दनीय छ भन्ने कुरा सर्वविदित छ। र तपाईलाई हामी निवेदन गर्न चाहन्छौं आजकै दिन तपाईलाई जसरी टिकापुर घटना घटिसके पछाडि राज्य प्रशासनले कर्फ्यू लगायो, सुरक्षा निकायका सबै अङ्गहरू परिचालन गरियो, तर 78 वटा थारूहरूका व्यावसायिक पसलहरूमा दन्दनी आगो बल्यो, आगजनी भयो, गाउँ गाउँमा छापा मारेर छोरी चेलीबेटीमाथि बलात्कार गर्दाखेरि यो देशको गृह प्रशासनले के न्याय दिएको छ, शान्ति सुरक्षा दिएको छ? तपाई हामी राज्यलाई प्रश्न गर्नका लागि आज यो डबलीमा उभिएका छौं। रेशमलाल चौधरीको फुलबारी एफएम र फुलबारी टेलिभिजन चल्दै गर्दाखेरि यहाँका प्रेस काउन्सिलहरू, पत्रकार महासंघले बोल्न सक्दैन, ठुल्ठुला मिडिया हाउस चलाएका मिडिया कर्मीहरूले बोल्न सक्दैनन्। राज्यका त पर कुराहरू। हाम्रो सोच कुनै पनि पत्र पत्रिका एउटा सम्पादकीय बन्न सक्दैन, एउटा लेख रचना बन्न सक्दैन। आज यो राष्ट्रियताका निमित्त, स्वाधीनताका निमित्त लड्ने, यो देशको अखण्डताका निमित्त लड्ने थारूहरूलाई आज राज्यले र यो देशका कतिपय राजनीतिक पार्टीका शीर्ष नेताहरूले अहिले पनि यिनीहरू चाहिँ साम्प्रदायिक दंगा भड्काउने आन्दोलन हो, यिनीहरू हिंसात्मक आन्दोलन गर्छन् भन्ने हिसाबले कपोकल्पित हिसाबले भ्रम फैलाएर अहिले राज्यको सत्तामा हाली मुहाली गरिरहेका छन्। हामीले त्यो बेला भनेका थियौं संविधान बदल्दै गर्दाखेरि यो देशको राज्य पुनर्संरचना, नामाङ्कन सीमाङ्कनमा फरवर्ड प्रदेश बनाइदियो, यो देशका आदिवासी जनजातिहरूले पनि राज्यको हरेक ठाउँमा पुग्ने एउटा वातावरणका लागि त्यो किसिमको संविधानहरू बनाइदियो, दलहरूमा चाहिँ त्यही किसिमको प्रतिनिधित्व गराइदियो भन्दै गर्दाखेरि आज तपाई हामीले हेरौं संविधानलाई कसरी जारी गरियो। बहुमतको दम्बमा जारी गरिएको संविधान हामी त्यो बेला पनि विरोध गरेका थियौं। नेपालभरि यो बीआईसीसी भवनदेखि लिएर सारा देशभरि हामी कालो दिवसका रूपमा मनायौं कि यो देशको संविधान अपुरो छ, अधुरो छ, यसलाई पूर्णता दिनका लागि यो उत्पीडनमा परेका आदिवासी जनजाति सबैका माग मुद्दालाई सम्बोधन गर्नुपर्छ। तर सरकारले सुखी र समृद्धिको नारा दिँदै संविधानलाई जबरजस्त ढङ्ग लाड्ने र हामीमाथि त्यही किसिमको ऐन कानुन बनाएर अहिले पनि दास मानसिकताबाट अगाडि बढाउने जुन प्रपञ्च हटकण्ड अपनाइरहेको छ त्यसका विरुद्धमा आज हामी जुटिरहेका छौं। र हामीले तपाईलाई यो पनि भन्न चाहन्छौं कि टिकापुरमा आगजनी गर्ने साथीहरूलाई हाम्रा घरहरू जल्दै गर्दाखेरि हामीले किटानी जाहेरी सहित न्यायका लागि प्रहरी प्रशासनमा गयौं, न्यायका ढोकामा गयौं, तर हाम्रा निवेदनहरू दर्ता किन हुन सक्दैनन्?
यसप्रति यो देशमा कहाँ छ त गिर प्रशासनको शान्ति सुरक्षाका कुराहरू? माननीय रेशमलाल चौधरी, लक्ष्मणलाल थारू यो मोर्चाको संयोजक हुनुहुन्छ, थारू कल्याणकारी सभाको धनीराम चौधरीहरू लगायत आज 58 जनामाथि सुनियोजित रूपमा मुद्दा लगाएर उनीहरूको राजनीतिक जीवन प्रष्ट धराशायी बनाउनका लागि अगाडि बढेको अवस्था छ। यो देशमा हरेक आन्दोलनमा गरेका सबै माग मुद्दाहरू राजनीतिक बन्न सक्छ, तर आज टिकापुरको नाममा हाम्रा माग मुद्दालाई आतंककारीसँग भिडाएर हाम्रा साथीहरूलाई जेल भिडाएर बसिएको अवस्था छ। माननीय चौधरी रेशमलाल चौधरी उपचार गराउन जाँदाखेरि 14 किलोको तपाईँको हतकडी र खुट्टामा चाहिँ नियम लगाइन्छ। यो देशमा न्यायालय कहाँ छ? विभिन्न राजनीतिक दलले आज थारूहरूलाई कठपुतली बनाउँदै राजनीतिक भर्याङ बनाएर सत्ताको सौदाबाजी गर्छन्, कहिले नगद र उधारको व्यापार गर्छन्। आज थारूहरूलाई यो किसिमबाट अगाडि बढिरहेको अवस्थामा हामीले यो देशका शासक र विभिन्न राजनीतिक र नागरिक समुदायमा यसको सन्दर्भमा यो सकारात्मक आन्दोलन, राष्ट्रिय मुक्ति आन्दोलनमा जनदबाव बनाउनका लागि पनि आज यो हामीले अगाडि बढाइरहेका छौँ। यसरी भनिरहँदाखेरि म तपाईँलाई 2-3वटा मात्र मुद्दा भन्न चाहन्छु। हामीले भनिरहेका छौँ ती अपराधीहरूलाई छिटोभन्दा छिटो पक्राउ गरेर सार्वजनिक गर्नुपर्छ र कडाभन्दा कडा कारबाही गर्नुपर्छ र नियतथा शान्तिपूर्ण आन्दोलनमा लागेका हाम्रा माननीय रेशमलाल चौधरी, लक्ष्मणलाल थारू, धनीराम चौधरी लगायत ती झुटा मुद्दाहरू खारेज गरेर निशर्त रिहाई गरिनुपर्छ र यो राज्यले आफैले बनाएको प्रतिवेदन या आयोगले बनाएको देवीराम शर्माको प्रतिवेदन, लाल आयोगले गठन गरेका प्रतिवेदनलाई सार्वजनिक गर्नुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढाइरहेका छौँ। संविधानमा हाम्रा 42वटा धाराहरूमा फरक हाम्रा चाहिँ विचारहरू रहेका छन्, दृष्टिकोणहरू रहेका छन्। त्यस कारणले संविधानलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताले आज यो गरिरहेका छौँ र यसरी गरिरहँदाखेरि स्वागतसँगै आजको यो विरोध सभामा नागरिक समाज, मानवाधिकार कर्मी, आदिवासी अभियन्ता र समग्र वकिल पत्रकार साथीहरूले छोटकरीमा सम्बोधन गर्नुहुनेछ र हाम्रा यो कार्यक्रमलाई अझ राम्रो र सान्दर्भिक बनाउनका लागि आदिवासी जनजातिका कला र संस्कृतिले जोड्नेछौँ। त्यसपछि हाम्रा शिल्पी थिएटरका नाट्य समूहका कलाकार साथीहरू पनि उत्पीडन र पीडाले भरिएको मर्मस्पर्शी नाटक प्रस्तुत गरेर यो आन्दोलनमा ऐक्यबद्धता सहित आउनुभएको छ। यी सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। जय थरुवा। झुट्टा मुद्दा खारेज कर, झुट्टा मुद्दा खारेज कर। माननीय रेशम चौधरीलाई ससम्मान रिहाई गर, माननीय रेशम चौधरीलाई ससम्मान रिहाई गर। लाल आयोग छानबिन प्रतिवेदन सार्वजनिक गर, लाल आयोग छानबिन प्रतिवेदन सार्वजनिक गर। सर्वोच्च अदालतको आदेश पालना गर। कानुनी राज्यको प्रत्याभूति गर। टिकापुर विद्रोहका राजबन्दीहरूलाई रिहाई गर, टिकापुर राजबन्दीहरूका रिहाई गर। विद्रोहको 6 वर्ष भइसक्यो तर न्याय पाएको छैन अहिलेसम्म। किन? आफ्नो अधिकार खोज्दाखेरि जुन किसिमको जनविद्रोह भएको थियो त्यो जनविद्रोहमा शरीक भएकाहरूलाई जसरी सुनियोजित ढङ्गबाट षड्यन्त्रपूर्वक जसरी त्यहाँ घटना घटायो त्यो सरासर गलत हो। यहाँ पनि हुनसक्छ, उपत्यकामा पनि हुनसक्छ। हामी पनि अधिकारको लागि लडिरहेछौँ। त्यहाँ जुन घटना घटियो जसरी घटियो यहाँ पनि हुनसक्छ। त्यस्तै घटना हाम्रो खोक्नावासीलाई पनि हुन लाग्थ्यो, खोक्नाको आन्दोलन गर्नु पनि हुन लाग्थ्यो। खोक्नामा हाम्रो सांस्कृतिक भूमि संरक्षण गरौँ भनेर जसरी आवाज उठाएको थियो त्यहाँ पनि जसरी त्यहाँ उत्तेजित बनाएर प्रशासनबाट जसरी द्वन्द्व गराएको थियो त्यहाँ पनि प्रशासनका पुलिसमाथि हातपात भयो र त्यहाँका पुलिसहरूले पनि हाने। एउटा महिलालाई पनि लट्ठी हानेको छ। त्यहाँ त्यस्तो अन्याय गरेको अन्याय गरिरहेछ यो राज्य सत्ताले। त्यो राज्य सत्ता विरुद्ध हामी आवाज उठाइरहनुपर्छ र जसरी यो विद्रोह यो हाम्रो थारूवानका साथीहरूलाई अन्याय गरेछ, विभेद गरेछ, यस्तै गरी हाम्रो त्यहाँ बाल्दो बाइपासमा पनि विकासको नाममा उठिवास लगाएको छ र कानुन संविधान विपरीत, अन्तर्राष्ट्रिय कानुन विपरीत त्यहाँका 39 परिवारलाई उठिवास गरेर घरबार बिन गरेछ, घाँस लुटेको छ। त्यस्तो गर्दाखेरि पनि त्यो अपराधीहरूलाई नपक्रिने र निर्दोष थारूहरूलाई किन पक्रेको? पक्रिन पाइँदैन। किन पक्रेको? आधार प्रमाण बिना त्यसरी पक्रिन पाइँदैन थियो।
र त्यहाँ लाल आयोग प्रतिवेदनको छानबिन पनि गरेको छैन। किन लुकाइयो? यो सरासर गलत कामहरू भइरहेछ। यो राज्य सत्ताले, यो नस्लवादी सत्ताले जसरी विभेद गरिरहेछ जनजाति आदिवासी मूलवासीमाथि, जसरी अन्याय गरिरहेछ, अन्याय विरुद्ध हामी सदैव आवाज उठाइरहन्छौँ। यो समानता, न्याय र अधिकारका लागि दासता विरुद्ध हामी एकैपटक जनाउन चाहन्छौँ र हाम्रो संस्था उपत्यका व्यापी सडक विस्तार सङ्घर्ष समितिबाट सदैव हामी साथ र सहयोग दिन सक्छौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। पुरा भएको 6 वर्ष र त्यसमा पनि आज भदौ 8 गते जहाँ यो देशका सम्पूर्ण सुरक्षा निकाय, सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका सम्पूर्ण सुरक्षा निकायलाई थारूहरूको विरुद्धमा नस्लीय राज्यको चिन्तन बोकेर भिडाएर थारूहरूको घरमा आगो लगाएको आजको 8 गते यो विरोध सभामा पाल्नुभएका सम्पूर्ण सहकर्मी साथीहरू, वृहत नागरिक आन्दोलनका अगुवा सहकर्मी नेताज्यूहरू, आदिवासी जनजाति घटकका आन्दोलनकारी साथीहरू, थरवान थरवट मोर्चा लगायत विभिन्न अन्य जातीय घटकका आन्दोलनकर्मी साथीहरू, पत्रकार, मिडियाकर्मी, मानवाधिकार कर्मी सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउँछु। मलाई धेरै कुरा भन्नु छैन यहाँ, तपाईहरु सबैले थाहा छ आज हामी किन भेला भएको छौँ। म आज यहाँ यो विरोध सभामा सहभागी हुन आइराख्दाखेरि मलाई माननीय रेशम चौधरीजीले जेलबाट फोन गर्नुभयो र त्यो फोनमा उहाँले एउटा सन्देश पठाउनु भएको छ, दाइ आज जति पनि साथीहरू आउँदै हुनुहुन्छ विरोध सभामा उहाँलाई एउटा सन्देश मेरो तर्फबाट भनिदिनु होला। म त्यो सन्देश मात्रै तपाईले भन्न आएको छु। त्यो सन्देश भनेको, उहाँले भनेको सन्देश, मेरो जेल जीवन भनेको सम्पूर्ण आदिवासी जनजाति उत्पीडित समुदायहरूको मुक्तिको लागि हो। थारूको लागि मात्र त्यो आन्दोलन थिएन। त्यो देशमा 7 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि जति पनि आन्दोलन, क्रान्ति, सङ्घर्ष भएका छन् त्यसको उपलब्धिको रक्षाको लागि र त्यो उपलब्धिले दिएको राजनीतिक स्थानमा आफ्नो सहभागिताको लागि जति पनि उत्पीडित समुदायहरू आफ्नो आवाज बुलन्द गराइरहनु भएको थियो, त्यही बुलन्दको एउटा आन्दोलन थियो, त्यही निरन्तरता थियो टिकापुर आन्दोलन। र त्यसको मलाई जीवनमा त्यो आन्दोलनको जुन सार छ, त्यो आन्दोलनले बोकेको जुन नारा छ, त्यो आन्दोलनले बोकेको जुन माग छ, त्यो माग पुरा नहुँदासम्म म बरु 50 वर्ष जेल बस्न तयार छु। तर यो देशका सम्पूर्ण उत्पीडित समुदाय, आदिवासी जनजाति दलित सम्पूर्ण वर्ग क्षेत्रका साथीहरूलाई भनिदिनु होला कि मेरो रिहाईको लागि, मेरो रिहाईको नाममा कुनै पनि किसिमको गलत सम्झौता नहोस्, कुनै पनि किसिमको गलत सम्झौता नहोस्। म 50 वर्ष जेल बस्न तयार छु मुक्तिको लागि, सम्पूर्ण उत्पीडित समुदायको लागि। तर मेरो रिहाईको लागि कसैले शासकहरूसँग गएर गलत सम्झौता नगर्नु होला। त्यो कुरा तपाईहरुलाई म सन्देश दिँदै आज यो देशका शासकहरूलाई म चुनौती दिन चाहन्छु। हिजो हामी 6 वर्ष अगाडि टिकापुर आन्दोलन गर्दाखेरि हामी केही थारूहरू, केही मधेसका केही आदिवासी अभियन्ताहरू थियौँ। आज 6 वर्ष आइपुग्दाखेरि यहाँ हामी देखिरहेछौँ संख्याको हिसाबले थोरै भए पनि आज देशमा एउटा जबरजस्त राष्ट्रिय सहमतिको वातावरण बनाउनमा आज तपाईहरुले जुन योगदान दिनुभएको छ त्यो कुरालाई शासकहरूले बुझ्नुहोस् कि आज जति पनि साथी उपस्थित भएका छौँ यो सिम्बोलिक हो। यहाँ उपस्थित भएको संख्यालाई गर्न मात्रै नगरियोस्। यसले दिएको सन्देश म यहाँ तपाईहरुले 3 वटा कुराहरू भन्न चाहन्छु। म शासकहरूलाई 3टा कुरा खुलेआम चुनौती दिन चाहन्छु। पहिलो कुरा हामी जहाँबाट टिकापुर विद्रोह भयो त्यो खास गरिकन बाँके बर्दिया दाङदेखि कञ्चनपुरका साथीहरू त्यो विद्रोहमा सहभागी हुनुहुन्थ्यो।
मतदानको कुरा पनि गर्दैन अहिले, म बाँकीको हिसाब किताब पनि गर्दैन अहिले। मैले बर्दिया, कैलाली र कञ्चनपुरको डेटाहरू चाहिँ शासक जातिले लास बचाएर लेखेको कृषि मन्त्रालयको डाटा हो। 3वटा जिल्लाले खाद्यान्न उत्पादन गरेको खाद्यान्नले पहाडको 19वटा जिल्लाले पाल्छ। त्यो उत्पादन गर्ने मान्छे को हो? त्यही थारू हो जसलाई तिमीहरूले सेना, पुलिस, प्रशासन लगाएर दमन गर्यो, घरमा आगो लगायो। लाज लाग्दैन तिमीहरूलाई? हामी त अहिले पनि भन्छौँ कि त सम्मान रिहाई गर। हामीलाई थाहा छ हामी मानसिक दास्तामा हामी बस्न सक्दैनौँ। हामी तिमीहरूलाई भोलि गएर वार्तामा गरेर कुनै लडाइँ फुडाइ अब हामी केही माग्नेवाला छैनौँ। हामी त चुनौतीका साथ दिइरहेछौँ। आजको यो 8 गते जुन दिन यो देशको सेनाहरूको प्रहरी प्रशासन लगाएर गोली गट्ठा लगाएर थारूहरूको घर जलाएको थियो, 3वटा कुरामा सुन्नुहोस्। पहिलो चिज, राष्ट्रिय असहयोग आन्दोलनको लागि तयारी हो। सिंहदरबारमा बस्ने शासकहरूले सुन्नुहोस्, साँच्ची कैला चुनौतीको साथ भन्छौँ हामी अब सुरु गर्छौँ। यदि टिकापुरको राजबन्दी रिहाई अहिले पनि उहाँहरूको रिहाई सम्बोधन हुँदैन भने राष्ट्रिय असहयोग आन्दोलनको अभियान सुरु हुन्छ। त्यो खेप्न तयार हो, होइन भने यथाशीघ्र रिहाई हुनु पर्यो, न्याय पाउनु पर्यो, होइन भने असहयोग आन्दोलन झेल्न तयार हुनु पर्यो। त्यो असहयोग आन्दोलन भनेको हामी कुनै जात विरुद्धको नारा नलाग्ने आन्दोलन होइन। त्यसमा हामी सिधा कुरा के गर्छौँ, थारूहरूको मुद्दा सवाललाई सम्बोधन नगर्ने कुनै पनि व्यक्ति, नेता जोसुकै होस्, यसलाई यदि यसको विरोधमा आउँछ थारूहरूको माग मुद्दाको सवालमा भने तिनीहरूको हामी खेत जोत्दैनौँ, तिनीहरूको हामी ट्र्याक्टर चलाउँदैनौँ, तिनीहरूको अघिया बतैया हामी केही पनि जोत्दैनौँ, तिनीहरूको पसलमा हामी सामान किन्दैनौँ, तिमीहरूको खेतमा जाने कुला पानीमा हामी काम गर्न जाँदैनौँ। यति मात्रै छ, हिम्मत छ सिंहदरबारमा बसेर सत्ता चलाउने शासकहरू हिम्मत छ भने भनिदेऊ, होइन भने हामीलाई यो असहयोग आन्दोलन घोषणा देऊ। दोस्रो चेतावनी भनेको जेल भरो अभियान ठेक्न तयार हो। हामी अब तराईमा देश मात्रै होइन, हामीसँग देखिरहेको छ यहाँ सम्पूर्ण वर्ग समुदायका मान्छेहरू हामीसँग न्यायको लागि जोड्नु भएको छ। चाहे त्यो खसारे होस्, चाहे आदिवासी जनजाति मधेसी थारू, अहिले न्यायको पक्षमा बोल्ने आवाज राष्ट्रिय स्तरमा सबै एक रूपमा आएको छ। अब हामी यहीबाट घोषणा गरेर चेतावनी सहित भन्छौँ, हामी धेरै दिन अब कुर्न सक्दैनौँ। पहिलो त असहयोग आन्दोलन हो, खुले आम चुनौती छ, यो ठेक्न सक्छ कि सक्दैन यो देशका शासकहरूले। ल गर, हिम्मत छ भनेर गर देखाऊ भन्ने कुरा कि त भनिदिनु पर्यो कि त छोड्नु पर्यो। दोस्रो भनेको म फेरि दोहोऱ्याउँछु, जेल भरो अभियान। हामी तराई मधेसका सम्पूर्ण जिल्लाहरूमा, पहाडका जिल्लाहरूमा सार्वजनिक गिरफ्तारी दिन्छौँ। ल थुनौ, कतिलाई थुन्ने हो? हिम्मत छ? हामी मान्छे मार्ने जात होइन, हामी सामाजिक सद्भाव र भाइचारा हाम्रो सरकारको विषय हो, न्याय हाम्रो सरकारको विषय हो, शान्ति हाम्रो सरकारको विषय हो। हामीले केही मागेका छैनौँ, हामीले एउटै कुरा के मागेछौँ भने तिमीहरूलाई नेता मानेर अगाडि हिँडाउँदै पाल्दै सुरक्षा दिँदै हरेक क्रान्तिमा बलिदान दिने थारूहरूलाई केही चाहिँदैन। अहिलेलाई खालि हाम्रो जात, जनसङ्ख्या, समुदायको हिसाबले बराबरी हिस्सेदारी देऊ। कसैको हिस्सा हामी खोज्न होइन, हाम्रो हिस्सा माग्न आएको हो। त्यो हिस्सा दिन तयार होइन भने हामीले फेरि पनि भन्छौँ, असहयोग आन्दोलन, सामूहिक गिरफ्तारी, जेल भरो अभियान, यो चिज हामी सुरु गर्छौँ। र अन्तमा यो 3वटा कुराको म उद्घोष गर्दै अन्तमा यो देशका शासकहरूलाई म भन्न चाहन्छु, हामी अब धेरै पर्खिने कुर्ने पक्षमा छैनौँ। एउटा जत्था छ, तराई मधेसमा युवाहरूको जमात गुसमुगुसले बसिरहेछ। हामी सर्वोच्च अदालतको फैसला कुर्ने कि नकुर्ने हामी भनिरहेछौँ, कुर्नुपर्छ। यदि सर्वोच्चले त्यहाँ पनि न्याय दिएन भने त्यसको जिम्मेवारी यो देशका शासकले लिनुपर्छ। त्यो विद्रोह यो देशको लागि दुर्भाग्य हुनेछ। त्यो विद्रोह भनेको हिजो प्रचण्डले जे बाटो देखायो
भूमिगत शैलीमा सशस्त्र विद्रोह पनि हुन सक्छ। हामीलाई थाहा छ त्यसले दिने साइड इफेक्ट, त्यसले छोडेर जाने दुष्परिणामहरू पनि खराब हुन्छ। तर हामी अहिलेसम्म रोकिरहेछौँ, सम्झाइरहेछौँ र त्यो एउटा बिन्दुमा गएर विस्फोट भयो भने त्यसको जिम्मा तपाईँहरूले लिनुहोला। यहाँ नागरिक समाजका अगुवाहरू हुनुहुन्छ, मानवाधिकार कर्मीहरू, सार्वजनिक रूपमा हामीले देखेको भोगेको कुरा भन्दैछौँ। एउटा जत्था तयार छ सशस्त्र विद्रोह भूमिगत गर्न, र अहिलेसम्म जसलाई तिमीले हत्याएर भनिरहेछौ उसैले उनलाई भनेछ त्यो विद्रोह नगर। त्यसले विगतमा थुप्रो त्यसले दिने क्रान्तिहरू गरे होला, सशस्त्रले परिणाम परिवर्तन ल्याए होला, तर देशले सम्हाल्न नसक्ने अर्को दुष्परिणाम पनि छोडेर जाँदो रहेछ। त्यसमा हामी सचेत छौँ र हामीले बार बार हाम्रो यो भनाइ सम्झाउँदैछौँ। अहिले पनि हामी शान्तिपूर्वक तरिकाले हाम्रो माग मुद्दा राख्छौँ र शान्तिपूर्णको बाटाहरू छन्, असहयोग आन्दोलन छन्, सार्वजनिक गिरफ्तारीको आन्दोलन छ, जेल भरो अभियान छ। यो सम्पूर्ण कुरा हामी गरिसकेपछि त्यसपछि तपाईँहरू जे गर्न मन लाग्छ गर्नुहोस् र हामी देशका शासकलाई भनिदिन्छौँ, ल हामी छोड्यौँ, हात उठायो, ल सम्हाल्नुहोस् तपाईँहरू। र अन्तमा संसद यथाशीघ्र डाकियोस् र एउटा सङ्कल्प प्रस्ताव गरियोस्। त्यो सङ्कल्प भनेको राष्ट्रिय क्षमा मागियोस् थारूसँग संसदमा र भनियोस् कि थारूहरू हामीहरूले विगतमा जे जति गर्यौँ, चाहे काङ्ग्रेसका नेताहरू हौ, चाहे एमालेका, चाहे माओवादीका, हामीहरू सबैजना मिलेर तपाईँहरूलाई एउटा अमानवीय व्यवहार गरेकै हो। हामीहरूले तपाईँहरूप्रति शासन सत्ताको दुरुपयोग गरेर दमन गरेकै हो। त्यसको लागि आज संसदमा हामी माफी माग्छौँ र त्यो माफी राष्ट्रिय रूपमा सङ्कल्पको रूपमा संसदमा पेश गरियोस् र शासकलाई चेतावनी दिँदै भन्छु, थारूहरूको भावनामाथि खेलवाड नगर्नुहोस्। मैले फेरि पनि भने, दुईटा जिल्ला कञ्चनपुर कैलालीको जिल्ला र बर्दियाको 3वटा जिल्लाले पहाडको 19वटा जिल्लालाई पाल्ने खाद्यान्न उत्पादन गर्छ, जसको खून पसिना बगाउने समुदाय जात भनेको थारू हो। त्यही थारूको खून पसिनाले तिमीहरू बाँच्ने, त्यही थारूको खून पसिना तिमीहरू सिंहदरबारमा राज गर्ने र श्रम र लास केही नभएर देशको सुरक्षाको लागि खडा भएको सेना, देशको सुरक्षा थारूहरूले उब्जनी गरेको खाद्यान्नको पैसाले पालिएका यो देशका शासकहरूका प्रहरी सम्पर्कलाई परिचालन गर्ने, थारूमाथि दमन गर्ने आजको दिन लज्जाबोध दिवस हो, यो विरोध दिवस हो, लज्जाबोध दिवस छ। नेपाल सरकार मुर्दाबाद, मुर्दाबाद। टिकापुर राजबन्दी रिहाई गर। धन्यवाद। अधिकार अब सबैलाई मिल्दैछ, कतिसम्म हेप्छौ, ढुङ्गा फोडेर पनि पिपाउनुहुन्छ, कतिसम्म चेप्छौ। अधिकार अब सबैलाई मिल्दैछ, कतिसम्म हेप्छौ, ढुङ्गा फोडेर पनि पिपाउनुहुन्छ, कतिसम्म चेप्छौ। पाप धुरीबाट अवश्य कराउँछ, आफ्नो गल्तीलाई हाम्रो आँखा सामु कतिसम्म छोप्छौ, राम राम नमस्कार। मेरो कविताको शीर्षक हो लडिरहनेछ टिकापुर। अब त गर्वका साथ भन्न सक्छु, म न्याय हराएको देशमा जन्मिएकी नागरिक हुँ। अब त गर्वका साथ भन्न सक्छु, म न्याय हराएको देशमा जन्मिएकी नागरिक हुँ, जहाँ जन्मिन नपाउँदै जन्मिँदै खोसिन्छ अधिकार, निषेध गरिन्छ अधिकार माग्न र बन्देज लगाइन्छ पहिचानकै निम्ति लड्ने क्रममा नै हो घटिदियो इतिहासमै हामीले कहिल्यै नबिर्सिने टिकापुर घटना। कल्पना नै नगरिने गरी दन्कियो ज्वाला, खरानी भए कैयौँका घरसँगै रहरहरू, सपनाहरू सबै बाध्य भई नचाहँदै लगायो टिकापुरले छातीभरि रगतका राता टीका र ओढ्यो कालो घुम्टो। अहिले जबरजस्ती लगाइदिएका छन् दोषीको टिकापुरलाई, अहिले जबरजस्ती लगाइदिएका छन् दोषीको टिकापुरलाई। ए सरकार आँखामा कालो पट्टी बाँधेको तिमीले उघार आँखा, ए सरकार आँखामा कालो पट्टी बाँधेको तिमीले उघार आँखा नउढाउ दोषीको खोल।
सुनेर पनि नसुने चाहिँ नगर त्यो चित्कार। वाह वाह, यति मिठो नाटक रच्ने तिमी कोचिदियो निर्दोषलाई नै कारावासमा। वाह, यति मिठो नाटक रच्ने तिमी कोचिदियो निर्दोषलाई नै कारावासमा। अब त कारावासको पर्खाल होइन, तिम्रो सोचको पर्खाललाई भत्काउनु छ। निर्धक्कको सास नफेरुन्जेलसम्म र यो अन्तिम सास रहुन्जेलसम्म लड्नेछौँ हामी पहिचानका लागि। सदियौँदेखि औलो पचाएका हाम्रा पुर्खाले, सदियौँदेखि औलो पचाएका हाम्रा पुर्खाले। अब त यसै पचाइन्छ नाथे बन्दुकको गोली। वर्षाउ बरु यही छातीमै लाग्ने गरी, तर बिन्ती अति भयो नवर्षाउ छुटो बोलीको गोली। ए सरकार, ए सरकार, ए सरकार, कहिले गर्छौ रेशम चौधरी जस्ता निर्दोषहरूलाई रिहाई? ए सरकार, कहिले गर्छौ रेशम चौधरी जस्ता निर्दोषहरूलाई रिहाई? कहिले गर्छौ? नभई फेरि पनि उत्रिन नपरोस् हजारौँ पार्वती चौधरीहरू काखी बालकलाई पिठ्यूमा बोकी आन्दोलनमा हुनु। धन्यवाद। अहिले यहाँ मञ्चन हुन लागिरहेको नाटक हो एक ठो प्रश्न। अहिले हामीले शिल्पी थिएटरले यो थारू आन्दोलन र थारू मुक्तिका लागि र सम्पूर्ण पीडमा बसेका राज्यले दमन गरेका मानिसहरूको मुक्तिको लागि एकबद्धता जनाउँदै यो नाटक हामी यहाँ देखाउन गइरहेका छौँ। नाटकको निर्देशक हुनुहुन्छ प्रवीण खतिवडा। यसमा अभिनय गर्ने साथीहरू हुनुहुन्छ सङ्गीता उराव, मानङ रावती, सुमित भण्डारी, गोविन्द ओली, हिमाल भुजेल, अजय लामा, सञ्जित फुलुङ, युनेसा बजगाई, सविता तामाङ, राज खोर्तेल। यो नाटकमा विभिन्न समुदायका साथीहरूले अभिनय गर्नुभएको छ। त्यसले पनि तपाईँ बुझ्न सक्नुहुन्छ थारूहट मुक्तिका लागि धेरै समुदायका मानिसहरू एक भएर यो आवाजमा आवाज दिनको लागि आएका छौँ। हाम्रो आवाजको लागि माइक चाहिँदैन, कलाकारहरूको आवाजको लागि र विचारको लागि त्यो नै काफी छ सत्तालाई प्रश्न गर्नको लागि। यो नाटकको नाम हो एक ठो प्रश्न। हामीलाई कसैले देख्यो कि नै? छैन मालिक। शिकार ठुलो छ। आर्मीलाई टाउको, पुलिसलाई पुच्छर। आर्मीलाई टाउको, पुलिसलाई पुच्छर। पिचको हामी कस्तो मालिक आर्मीलाई टाउको पनि ठिकै हो है, अनि पुलिसलाई पुच्छर पनि ठिकै हो। तर गाउँमा नि आन्दोलन हुने हल्ला छ अरे नि। नापे नाथे थारूले नापे, जति उफ्रे पनि
अखण्ड सुदूरपश्चिम नै हुन्छ हाम्रो यो हो मालिक तिमीहरू बर्बाद हुन नदिनु हुन्छ मालिक हजुरलाई त म आफ्नो औकातमा कसले भन्यो यहाँ माछा मार्न निकुञ्जमा माछा मार्न पाइँदैन थाहा छैन तिमीहरूको सम्पत्ति हो यो निकुञ्ज हो ठुलो कुरा गर्छ थरुले ज्याक्दिउ जेलमा होइन यहाँ देखेँ भने मैले यहीँ फेरि तेरो बाउको खेत यो तले जोत्नलाई मालिक पनि त मोर खेतमा हो निकाल निकाल कागज हे कुदा कागज तेरो हजुरबाको ऋणको ब्याज ब्याजको चेक सबै छ हारो एक गर्ने भए बेलुका मेरो घर आइज बस काट्ने बाउ बस मालिकको नजिक बस्नु खोज्दो रहेछ बस खेत गर्ने भाइरो खेत गरेको गरे यो खेत गर्ने भयो नि धारो मेरो छोरीलाई अम्लरी राख मेरो घर हो चाहिँ मालिकको हो पकाइ मर रास थारो यता सुन थारू फेरि त थारू भएर थारूको पक्षमा बोलास् नि त्यसो गरिस् भने तेरो लागि राम्रो हुँदैन बुझिस् भनेको हाम्रो पक्षमा आउनुपर्छ हुन्छ यता सुन यता अखण्ड सुदूरपश्चिमको जामन ओइ जामन थारू बोल खण्ड खिच्छ तर्से मालिकको तर्सी त के उहिले अखण्ड सुदूरपश्चिमको जय अखण्ड सुदूरपश्चिमको जय अखण्ड सुदूरपश्चिमको जय कानून बुझो मात्र मालिक बन्नु हाम्रा भोको बुझी मात्र दास बन्नु एकचोटि हाँसिदेऊ कबू कबू नाच देऊ तोर्चे हमन के मनै बन के बाँच देऊ अरे अझै पनि थारूको पीडा दुख्दैन सरकार अझै पनि थारूको पीडा सुन्दैन सरकार अझै पनि थारूको पीडा बुझ्दैन सरकार अझै पनि थारूको पीडा बुझ्दैन सरकार अझै पनि थारूको पीडा दुख्दैन सरकार अझै पनि थारूको पीडा दुख्दैन सरकार केही कुरा गर्न चाहन्छु भने केही कुराहरू हामी आफैले स्मरण गर्नुपर्ने छ र केही कुरा चाहिँ राज्यलाई सरकारलाई अनि हामी आन्दोलनकारी र आन्दोलनमा दबाउन खोज्नेहरूले चाहिँ
स्मरण गर्नुपर्ने कुराहरू छन्। तिनै कुराहरू मात्रै म केही मुद्दाहरूमा राख्न चाहन्छु। पहिलो कुरा त यो आन्दोलन 1 गतेबाट चलिरहेको छ, लगातार चल्दै आएको छ। हामीले धेरै कुराहरू पनि गरिरहेछौँ र धेरै कुरा चाहिँ गर्दै पनि छौँ। हामीले राज्यलाई झकझकाउने काम पनि गरिरहेछौँ, आफै सचेत हुने काम पनि गरिरहेछौँ र त्यसैको सिलसिलामा चाहिँ म यहाँ उपस्थित भएको छु है, एउटा नागरिक अभियन्ताको हैसियतमा। हरेक यो जति पनि द्वन्द्वहरू हुन्छन् ती द्वन्द्वहरूमा चाहिँ सबैभन्दा पीडित हुने अथवा सबैभन्दा दमनमा पर्ने, उत्पीडनमा पर्ने र एकदमै पीडितमा चेप्टिएर पनि आवाजहरू बाहिर नआउने एउटा यस्तो समुदाय छ, त्यो भनेको महिलाको एउटा समुदाय छ। त्यो महिला सँगसँगै बालबालिका पनि सँगै आउँछ र अर्को चाहिँ वृद्धको अर्को एउटा कोटी छ। यो 3टा कोटीको कुरा कानी चाहिँ हामी धेरै ठाउँमा छुट्याइरहेका हुन्छन्। हाम्रो आफ्नै आन्दोलनभित्र राज्यले पनि त्यसमा धेरै चाहिँ नजरअन्दाज गरेको हुन्छ। यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा देखेको धेरै ठाउँहरूमा हामीले एकदमै धेरै यो चाहिँ व्यवस्थामा परेको एउटा भनौँ न समूह हो र यो आन्दोलनको क्रममा पनि त्यस्तो खालको धेरै कुराहरू भएका छन्। खास गरी चाहिँ 6 वर्ष हामीले बिताइसक्यौँ यो विद्रोह भएको र यो 6 वर्षको अन्तरालमा चाहिँ अहिलेसम्म पनि यो कुराहरू राम्रोसँग बाहिर आउन सकेका छैन। हामीले ल्याउन पनि सकेका छैनौँ, कुनै पनि तह तबकाको त्यतातिर ध्यान पनि गएको छैन र यो कुरा चाहिँ म आफै पनि स्मरण गर्न चाहन्छु, अरूलाई पनि गराउन चाहन्छु। त्यो चाहिँ किनभने भने यो टिकापुर घटना भएको धेरैलाई हामी सबैलाई थाहा छ। त्यसको 4 महिना जसरी त्यो स्थानमा चाहिँ जे जति घटनाहरू भए, जे जस्तो खालको चाहिँ दमनहरू भए राज्य स्तरबाट, सुरक्षा निकायहरूबाट र त्यो क्रममा चाहिँ सबैभन्दा बढी चाहिँ लुकाइएका घटनाहरू पनि छन्, पीडित भएका घटनाहरू पनि छन्। ती कुराहरू बाहिर आएका छैनन्। त्यो भनेको महिला, जब त्यहाँको पुरुषहरू चाहिँ आन्दोलनको क्रममा राज्यले त्यहाँबाट कतै अरूतिर जान अथवा लुक्न अथवा भाग्न, आफ्नो ज्यान जोगाउनलाई, आफ्नो आन्दोलनलाई समर्थन गर्नको लागि अन्यत्र सर्नु पर्यो, जानु पर्यो, त्यस पछाडि के भयो भन्ने खालको कुरातिर हामीले धेरै ध्यान दिएका छैनौँ। त्यो चाहिँ मिडियाहरूमा पनि धेरै आएका छैनन्। त्यो घटनालाई छानबिन गर्न जाने जति पनि टोलीहरू छन्, ती गएका टोलीहरूले पनि त्यो कुराहरूलाई बाहिर ल्याउन सकेका छैनन्। सायद त्यो कुराहरू दस्तावेजीकरण भएका होलान्, हामीले हेर्न नसकेको पनि हुनसक्छ अथवा त्यो हामीले पढ्न नपाएको पनि हुनसक्छ। यदि भएका छन् भने ती कुराहरूलाई सार्वजनिक पनि गर्नु पर्यो। यदि त्यो कुराहरूलाई चाहिँ ल्याउनै सकेको छैन भने अझै त्यसको तल्लो तहसम्म पुगेर खोतलेर बाहिर ल्याउनु काम पनि गर्नुपर्छ भन्ने हिसाबले पनि म यहाँ चाहिँ आफ्नो आवाज राख्न चाहन्छु। त्यो किन जरुरी छ भन्दाखेरि धेरै सार्वजनिक भएका रिपोर्टहरूमा अथवा सञ्चार माध्यमहरूमा स्थानीयदेखि राष्ट्रिय स्तरसम्मको चाहिँ हामीले सामग्रीहरू हेर्ने हो भने त्यसमा चाहिँ को माथि बढी ज्यादती भयो भौतिक रूपमा चाहिँ देखिन्छ, आँखाले सदृश्य देखिने कुराहरूमा बढी हामीले केन्द्रित गरेका छौँ। तर त्योभन्दा पछाडिको घटनामा हामी किन गइरहेको छैनौँ? त्यो पुरुषहरू बाहिर गए पछाडि घर परिवारहरूले कसरी दैनिक जनजीविका चलाए होलान्, होइन, महिलाहरूले कसरी चलाए होलान्, त्यसको प्रभाव चाहिँ बालबच्चाहरूमा कसरी पर्यो होला भन्ने खालको कुरातिर हामीले ध्यान दिएका छैनौँ। अर्को कुरा भनेको चाहिँ मैले यहाँ जोड्न चाहन्छु, यो आन्दोलन चाहिँ टिकापुर भन्ने निश्चित स्थानमा भयो र त्यो आन्दोलन निश्चित समुदायमाथि चाहिँ भयो। त्यो विद्रोह निश्चित समुदाय केन्द्रित भयो र त्यो विद्रोहलाई चाहिँ दबाउन धेरै खोजियो अथवा त्यो विद्रोह गर्ने समुदायलाई नै के भनियो भने एकदम विद्रोहीको ट्याग लगाइयो। त्यो भनेको चाहिँ थारू समुदाय भयो। थारू समुदायले परापूर्वकालदेखि आफ्नो भूमि गुमायो, भूमिहीन भयो। कमैया हुने त्यही समुदायको महिलाहरू कमजोरी भएर आफ्नो चाहिँ यौनिकता, आफ्नो ज्यान, आफ्नो सम्पूर्ण श्रम, शरीरमाथिको अधिकार गुमाएका छन्। तर त्यही समुदायलाई फेरि पनि राज्यले एकदम ठुलो विद्रोहीको चाहिँ बिल्ला लगायो, होइन। त्यो भनेको चाहिँ राज्यले उसको आफ्नो पहिचान, उसको गुमेको अधिकारहरूलाई पनि अनदेखा गरेर उसलाई फेरि पनि आफ्नो अस्तित्वविहीन बनाउने एउटा चाहिँ त्यो कडी चालेको हो, होइन। त्यो क्रममा चाहिँ त्यसरी भूमिहीन बनाइएको त्यो तह तबकाको समुदायको फेरि पनि त्यहाँभित्रको अझ झन् पीडितमा रहेका महिलाहरूको कुरा, महिलाहरूमाथि भएको ज्यादतीको कुरा, महिलाहरूले पुरुषहरूको अनुपस्थितिमा जे जस्तो भूमिका निर्वाह गरे आन्दोलनमा होला आफ्नो घर परिवार चलाउनको लागि, घर परिवार मात्रै होइन कि त्यो 4 महिनाको पिरियडले चाहिँ अहिलेसम्म त्यो जनजीविका बिथोलिएको छ। त्यो बिथोलिएको जनजीवनलाई चाहिँ एकदम सन्तुलनमा ल्याएर चाहिँ जसरी आफ्नो परिवार चलाउनु पर्यो, समाज चलाउनु पर्यो, सामाजिक सांस्कृतिक कार्यहरू गर्नु पर्यो, त्यो कुराहरू कसरी चलिरहेछ भन्ने कुरा चाहिँ हेरिया छैन। र त्यो निश्चित ठाउँमा भएको घटनालाई चाहिँ मूल प्रभाव जसलाई हामीले चाहिँ
भनौँ न राष्ट्रिय तहको एउटा जमात छ आवाज उठाउने, त्यसलाई बाहिर ल्याउने अनि फेरि तलसम्म पुर्याउने अथवा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय तहसम्म। त्यो क्रममा चाहिँ त्यो समुदायका तिनै तबकाका फेरि महिलाको कुरा आउँदैनन्। महिला आन्दोलनले पनि त्यो कुरालाई राम्रोसँग छुन सकेको छैन, पक्रिन सकेका छैन अथवा चाहिँ त्यसलाई बेवास्ता गरेको छ। अर्को योसँगै जोडिने कुरा मेरो तेस्रो कुरा भनेको चाहिँ स्मरण गराउन चाहेको कुरा भनेको चाहिँ थारू आन्दोलन होस् या आदिवासी जनजातिको आन्दोलन होस् या समग्र महिलाको आन्दोलन होस्, यो सबै आन्दोलनहरूमा चाहिँ निश्चित तह तबकाका पहुँच भएका निश्चित जातिको, निश्चित लिङ्गको, निश्चित वर्गको मुद्दा, त्यो वर्गको अनुहार, त्यो वर्गले बोक्ने विचार मात्रै बाहिर आइरहेको छ होइन। त्यो भनेको चाहिँ के भने न्यायको पक्षमा लड्ने आफै पनि थारू आन्दोलन भनौँ आजकै आयोजक जुन छ त्यो आन्दोलन आफैले पनि आफूतिर फर्केर हेर्नु पनि जरुरी छ कि हाम्रो समुदायभित्र, हाम्रो आन्दोलनभित्र पनि कुन चाहिँ तह तबका बढी मारमा परेको छ र त्यो कुरालाई हामीले बाहिर ल्याउन सक्नुपर्छ कि पर्दैन अथवा ल्याउनु पर्छ कि पर्दैन भन्ने हिसाबले पनि सो मूल्याङ्कन पनि गर्न जरुरी छ। जबकि यो निरन्तर आन्दोलन एकचोटिको मात्रै होइन, लामो समयसम्म चल्छ भने राज्यलाई औँला उठाउँदाखेरि आफैभित्र पनि त्यो औँलाहरू उठ्न जरुरी छ भन्ने हिसाबले मैले स्मरण गराउन चाहेँ। त्यो किन जरुरी छ भने आन्दोलन लामो समयसम्म चलिराख्दाखेरि यदि त्यस्ता खालको मुद्दाहरू हामीले छुटायौँ भने फेरि पनि आन्दोलनले निश्चित उपलब्धि हासिल गर्छ, तर त्यो उपलब्धि हासिल भएको कुराको लाभ फेरि पनि त्यो निश्चित समुदाय, निश्चित वर्ग र निश्चित चाहिँ लिङ्गको मान्छेहरूमा मात्रै जान्छ र फेरि त्यो आन्दोलन टुक्रिएर अर्को तबकाको त्यहीँभित्रको समुदायले अथवा त्यहीँभित्रको त्यो समूहले आन्दोलन गर्नुपर्ने अवस्था हुन्छ, जसको लागि चाहिँ हामी सायद धेरै मूल्य त्यसको लागि हामीले चुकाउनु पर्ने हुन्छ। त्यो हिसाबले यो तिनवटा मात्रै कुराहरू म यहाँ स्मरण गर्दै गराउँदै र यो निरन्तर चलेको आन्दोलनप्रति फेरि पनि एकबद्धता जाहेर गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। सबैजनालाई धेरै धन्यवाद। वासी थारूसँग मेरो अगाध प्रेम छ। म अन्य जातिको भए पनि आदिवासी नेपालका गहना हुन्। त्यो गहनालाई राज्यले, सत्ताले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले म त्यो प्रेम, थरुवाटप्रतिको प्रेम, आन्दोलनप्रतिको प्रेम यहाँ दर्शाउन चाहन्छु। थरुवाट कसले गाड्यो दाँत र नङ्ग्रा, थरुवाट कसले गाड्यो दाँत र नङ्ग्रा। तिम्रो दाइले जन्माएकी हुन् तातो भुइँमा औलो पचाउने सन्तानहरू, तिम्रो दाइले जन्माएकी हुन् तातो भुइँमा औलो पचाउने सन्तानहरू, र तिमीले नै बनाएकी हौ देहातलाई बस्न योग्य, तिमीले नै तान्यौ गाडामा राखेर पृथ्वीलाई यहाँसम्म, तिमी नै हौ असली भूमिको हकदार। तर खै तिम्रो त्यो हराभरा भूमि कसले खोस्यो तिम्रो आँगन र खेत, खै तिम्रो गलाको सुटिया र पैसाको माला कसले बनायो तिमीलाई कमलरी, कसले मार्यो भोकभोकै तिम्रा भाइ बहिनीलाई, कसले गाड्यो दाँत र नङ्ग्रा तिम्रो यौवनको तेजमाथि। ए थरुवाट म तिमीलाई औधी प्रेम गर्छु, ए थरुवाट म तिमीलाई औधी प्रेम गर्छु। तिम्रो जिउबाट आउने माटोको गन्ध र घर रङ्गाउँदै गरेको तिम्रो हातको कला मन पराउँछु। तिमीले भित्तामा मयूरको चित्र कोर्दा हृदय नै भइदियो प्रेमको तस्बिर। म तिमीलाई घुम्गी पिउँदै मागी मनाउँदै गरेको मन पराउँछु। ए बुद्ध भूमि तिमीले बुनेको ढक्कीभरि पठाइदेऊ न मलाई तिम्रा मुस्कानका गुच्छाहरू। आफू भोकै बसेर तिमीले पठाएको अन्नदानाले जुका झैँ मोटाएको छ सत्ता, तर हेलिकप्टरबाट भरेर यहीँबाट पठाएका हुन् शीतलहर, यहीँबाट झरेको हो बाढी तिम्रो देहातमा, यहीँबाट ओरिएको हो मत्ता हात्ती तिम्रो बस्तीमा। तिम्रो बाबाले कति कजाए यस्ता हात्तीहरू, तर यसपालि हात्तीले कुल्चेर मार्यो तिम्रो बुद्धिलाई। पीडाको उच्चतम डिग्री प्राप्त गरेकी ए प्रिय थरुनी, तिम्रो राज्यमा म एक बजिया, मसँग तिमीलाई नचाउने झुमरी मादल छैन। म तिम्रो अगाडि लज्जित उभिएको छु। मुगरा नाच्दा बोक्ने मुङ्ग्रो खै हानिदेऊ त्यसैले एक झट्टी। ए थरुवाटकी छाई तिमी यही देशकी प्रिय छोरी हौ, तिमीले सिँगारी रहेकी छौ यही देशलाई। तिमीलाई छुट छ, तिमी मलाई मन नपराउन पनि सक्छौ, तर म तिमीलाई सधैँ मन पराइरहनेछु। धन्यवाद। यो स्वरूपको कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आन्दोलनकारी
साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू र यो संयुक्तले यो विरोध सभा कार्यक्रममा सुन्न हेर्न भेला हुनुभएका तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नागरिक आन्दोलनका एकजना अभियन्ता र आदिवासी जनजाति आन्दोलनका एकजना अभियन्ताको तर्फबाट तपाईँहरूलाई जुजुलप्पा राम राम र सरलको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र जय थरुवात भन्न चाहन्छु। सबभन्दा पहिला म समतल तराई मधेसमा सदियौँदेखि आबाद गर्दै बसिरहेका ती थारू आदिवासीहरू, थारू जनजाति समुदायहरू यो सिंहदरबारको नजिक नजिक, बालुवाटारको नजिक नजिक किन उभिरहेका छन् यो प्रश्न होला तपाईँहरूको बिचमा। अथवा सदैवदेखि ऐतिहासिक कालखण्डदेखि कर प्रणाली लागू गर्दै गोर्खाका राजा पृथ्वीनारायण शाहले गोर्खा विस्तार पश्चात अथवा राणा शासनले मुलुकी ऐन पश्चात अथवा भूमि सुधारको नाममा अथवा औलो उन्मूलनको नाममा थारूलाई उन्मूलन गर्दै जसरी राज्य हिजोदेखि अहिलेसम्म अगाडि बढिरहेको छ, कहिले के उन्मूलन भन्छ, कहिले के उन्मूलन भन्छ, तर थारूलाई उन्मूलन गरिरहेको छ, थारूलाई निषेध गरिरहेको छ। थारूको ऐतिहासिकी, थारूको संस्कृति, थारूको भाषा, थारूको धर्म, थारूको मूल्य र मान्यताहरू जसरी किर्चदै अगाडि बढिरहेको छ, त्यो सन्दर्भमा काठमाडौँमा किन आइपुग्यो होला थारू? यो तपाईँ हाम्रो साझा प्रश्न हो। माइतीघर मण्डलमा गत भदौको 1 गतेदेखि 3 गतेसम्म हामी तपाईँहरूले देख्यौँ सञ्चार माध्यमहरूमा केही समाचारहरू आए, केही खबरहरू आए, हामीले हेऱ्यौँ। तर यो थारू किन यहाँ आएर चिच्चाइरहेको छ होला? थारू किन यो थारूवत आन्दोलन भनिरहेको छ होला? अथवा थोरो टिकापुरको घटनालाई आजभन्दा हामीले 6 वर्ष अगाडि गएर हामीले त्यो त्यतिखेरको वस्तुस्थितिलाई अथवा त्यो आवरणलाई, त्यतिखेरको परिवेशलाई बुझ्यौँ भने हामीले किन अहिले पनि चिच्चाइरहेको छ थारूहरू र नागरिक आन्दोलनको अभियन्ता, मानव अधिकारवादीहरू अथवा आदिवासी जनजाति आन्दोलन, नेवार आन्दोलन, दलित आन्दोलन, सबै उत्पीडित र बहिष्कृत समुदाय राष्ट्रहरूको आन्दोलनहरूले किन आवाजमा आवाज मिलाइरहेको छ होला? यो प्रश्नलाई जबसम्म हामीले खोतल्दैनौँ, यो प्रश्नलाई जबसम्म हामीले विवेचना गर्दैनौँ, तबसम्म यसको उत्तर हामी भेट्दैनौँ। म यो किन भनिरहेको छु, यो म किन जरुरी भन्न यहाँ जरुरी ठानिरहेको छु भन्दा उनीहरू न्यायको तिर्खामा छन्। उनीहरू सदियौँदेखि उत्पीडन, विभेद, अन्याय, अत्याचार, शोषण, दमनको मुक्ति खोजिरहेका छन्। तर लाग्छ मलाई एकजना साथी, कैलालीको साथीले भन्नुभयो, मैले अस्ति संवाद गरेँ, उहाँले मलाई एकचोटि के भइरहेका छ टिकापुरको घटना वरिपरिको सेरोफेरोमा पश्चिम तराई जहाँ थरूहरूको आवाज छ ती ठाउँहरूमा के भइरहेको छ भनेर सोद्धा उहाँले भन्नुभयो सदियौँदेखि हामीले सयौँ हाम्रो भूमि गुमायौँ, जमिन गुमायौँ, सबै गुमायौँ, कमलरी भयौँ, कमैया भयौँ, हाम्रा विभिन्न कुराहरू, मूल्य र मान्यताहरू गुमाउँदै गयौँ। हामीले सही रह्यौँ। हामीले त्यो पीडालाई हामीले मनभित्र मात्रै राखिराख्यौँ। सामाजिक सद्भाव थियो। तर जब हामी हाम्रो अधिकारको कुरा गर्यौँ, जब हामी हाम्रो थरुवातको कुरा गर्यौँ, जब हामी हाम्रो भूमिमाथि हाम्रो स्वामित्व र नियन्त्रणको कुरा गर्यौँ, अनि हामीलाई अहिले के भने सामाजिक सद्भाव बिथोल्नेहरू भने। त्यसैले ती सामाजिक सद्भाव बिथोल्नेहरू अब कहाँ छन् हामीले खोज्ने चाहिँ यहाँ हो। जो बालुवाटारमा बसिरहेका छन्, जो सीमा दरबारमा बसिरहेका छन्, हिजो 250 वर्षदेखि आलो गर्दै म्युजिकल चेयर जस्तो फन घुमिरहेका छन् र थारूलाई उन्मूलन गरिरहेका छन्, नेवारलाई विस्थापन गरिरहेका छन्, विकास र राज्यसभा विकास र पूर्वाधार विकासको नाममा माझीलाई दुख्ला खोजिरहेका छन्। त्यसैले हामीले यो प्रश्नको खोजी चाहिँ यो न्यायको तिर्खा मेटाउन अथवा अन्याय र उत्पीडनकोबाट मुक्ति प्राप्त गर्नका निमित्त थारूहरू काठमाडौँ आइपुगेका छन्। पहिलो कुरा मेरो यो हुन्छ। अब म दोस्रो कुरा भन्न चाहन्छु तपाईहरुको बीचमा। संविधानको पहिलो वाक्यमा भन्छ वी द सोभरेन पिपल अफ नेपाल। संविधानको पहिलो वाक्यले भन्छ हामी नेपाली सार्वभौम सत्ता, हामी सार्वभौम सत्ता नेपाली भन्छ। तर त्यो थारू, त्यो वी भित्र, त्यो वी द पिपल भित्र थारू छैन, त्यो वी द पिपल भित्र मधेसी छैन, त्यो वी द पिपल भित्र दलित छैन, त्यो वी द पिपल भित्र जनजाति छैन, महिला छैन, दुर्गम क्षेत्रको कर्णालीका साझा इमानदारहरू छैनन्, भारी बोक्ने भैयाहरू छैनन्, मजदुरहरू छैनन्, किसानहरू
किसानहरू छैनन् र सिउखुको किसान यहाँ माइतीघर मण्डलमा सिंहदरबारको छेउको 100 मिटरमा आएर चिच्चाइरहेका छन् हामीले उखुको मूल्य देऊ, त्यसै भनिरहेका छैनन्। त्यसैले वी द पिपुल भन्नेहरूले सुने हुन्छ। यो मुद्दा संविधान संशोधनसँग छ, थोरको आन्दोलन संविधान संशोधनसँग छ, राज्यको संरचनालाई पुनर्निर्माण गर्ने सम्बन्ध छ। र अब थोरत आन्दोलनले भनिरहेको छ तिमी 6औं प्रदेश बनायौ, सुरुमा 6वटा प्रदेश बनायौ, जब कर्णालीमा आन्दोलन भयो तिमीले 7वटा प्रदेश दियौ, तर थारूलाई के दियौ? 58 जना थारूहरू अहिले पनि यो आन्दोलनको न्यायको लागि, आफ्नो अधिकारको लागि आन्दोलन गर्दाखेरि थारूहरू अहिले जेल जीवन बिताइरहेका छन्। तपाईँहरूलाई थाहा छ 31 जना अहिले पनि फरार हुनुहुन्छ अथवा उहाँहरू प्रहरीले फरारको सूचीमा हुनुहुन्छ। हामी उहाँहरू आफ्नो ज्यान जोगाइराख्नु भएको छ। त्यति मात्रै होइन, 7 जनालाई जन्मकै तोकिएको छ, 8 जनालाई 5 वर्ष, कसैलाई 3 वर्ष, कसैलाई 6 महिना। तपाईँलाई सम्झना होला करण चौधरी जस्तो एउटा युवा नाबालकलाई हिरासतमा लैजान्छ र षड्यन्त्र गर्छ र उसलाई बदपत्र बनाउँछ। यही हो शासक। त्यसैले हिजो म भन्न चाहन्छु, हिजो तिमीले गर्ने हतियार बोक्दै गर्दै बिपीका महान मानवका अनुयायीहरूले सुने हुन्छ। म त्यही कुरा फेरि दोहोऱ्याउन चाहन्छु। 7 सालको क्रान्तिमा हतियार बोक्दा तिमीले गर्दाखेरि राजनीतिक क्रान्ति हुन्छ। 28-29 सालमा झापाको मान्छेहरू टाउको काट्दै हिँड्ने तिमी कम्युनिस्टहरू परिवर्तनको लागि हुन्छ। 10 वर्ष युद्ध गर्दा 17,000 मान्छे मर्दा र मारिदा परिवर्तन र गणतन्त्रको लागि हुन्छ। तर थारूले आन्दोलन गर्दा, मधेसीले आन्दोलन गर्दा अपराधीकरण हुन्छ। त्यो कुन परिभाषा, कुन कानुन, कुन सिद्धान्त र कुन मूल्य मान्यतामा हुन्छ? हाम्रो प्रश्न यहाँ हो। त्यसैले त्यो प्रश्नको खोजी हामी यहाँ आइरहेका छौँ थारूहरू। त्यसैले म यहाँ एकबद्धता जनाउन मात्रै उपस्थित भएको होइन, म यहाँ समर्थन गर्न मात्रै होइन। अब काँधमा काँध मिलाएर आजभन्दा ठिक 6 वर्ष अगाडि जसरी टिकापुरको आजकै दिन भदौको 8 गते ती निहत्था सोझा हामी जस्तै तपाईँ हामी जस्तै साथीहरूलाई घर परिवारहरूमा 80 भन्दा बढी घरहरू लुटिए, हत्या भयो, हिंसा भयो। तपाईँको हाम्रा दिदी बहिनी चेलीबेटीहरूमाथि यौन हिंसाहरू गरे। त्यसका विरुद्ध यो आन्दोलन अगाडि बढिरहेकोले म काँधमा काँध मिलाउन, साथमा साथ दिन र सँगसँगै पाइला चाल्नको निमित्त म यहाँ उपस्थित भएको। यो कुरा मेरो दोस्रो हुन्छ। अब म तेस्रो कुरा गर्न चाहन्छु। म तेस्रो कुरा के गर्न चाहन्छु भन्दा, हामीले भन्यौँ हामीले कुनै नयाँ कुरा भनिराखेका होइनौँ। हामी भनेको थारूले भन्यौँ, जनजातिले भन्यौँ, मधेसीले भन्यौँ, मुस्लिमले भन्यौँ, अथवा पीडमा परेका वर्गीय रूपमा अत्यन्त उत्पीडनमा परिरहेका निमुखा गरिब किसान मजदुरहरूले हामीले भन्यौँ। हरेक परिवर्तनका हिस्साहरूमा, हरेक परिवर्तनहरूमा हामीले साथमा साथ दियौँ र हाम्रा केही सवालहरू छन्, हाम्रा केही मुद्दाहरू छन्, हाम्रा केही राजनैतिक एजेन्डाहरू छन्। त्यो मुद्दालाई नयाँ संविधान जारी गर्दै गर्दा, अघि मैले प्रेमबलमा भनेको संविधान जारी गर्दाखेरि त्यो सबैको स्वामित्व त्यो संविधानमा, सबैको अपनित्व त्यो संविधानमा बनाउनु पर्दछ भने अब थारूहतको आन्दोलनले भनिरहेको 8औं प्रदेश थारूहत प्रदेश हुनुपर्छ। अब 8औं प्रदेश जबसम्म थारूहत हुँदैन यो आन्दोलन जारी रहन्छ। अहिले यहाँ सिंहदरबारको छेउमा आयो होला, अथवा बसन्तपुरमा आयो होला, कहिले माइतीघरमा पुग्छ होला, कहिले टिकापुर, कहिले कैलाली, कञ्चनपुर, कहिले सप्तरीको हसलिया के अरे तपाईँको सप्तरी पुग्छ होला, कहिले महोत्तरी, कहिले तराईका 20-22 होला, ती 20-22वटा जिल्लाहरूमा यो फैलिरहनेछ। र थारूलाई सुन, म भन्न चाहन्छु, थारूलाई सुन्न ढिलो भएको छैन। जब तिमी जति ढिलो गर्छौ बालुवाटारमा बसेर, जति सिंहदरबारमा बसेर, संसदको पार्लियामेन्ट भवनमा बसेर जति तिमी ढिलाइ गर्छौ त्यति यो बढी विस्फोट हुनेवाला छ, त्यति बढी आगो बल्नेवाला छ। त्यसैले यो कुरा म संवेदनापूर्वक भनिरहेको छु। म एकजना आन्दोलनकारी अभियन्ता भएको नाताले म अत्यन्तै विनम्रपूर्वक आग्रह गरिरहेको छु राजनीतिक दललाई, राज्य सरकारलाई, जिम्मेवार निकायलाई, हिजोको मानसिकताबाट राज्यको पुनर्संरचनासँगै तिम्रा मन र मस्तिष्कको पुनर्संरचना जबसम्म गर्दैनौ तबसम्म यी मुद्दाहरू जिउका तीव्र हुनेछन्। यी मुद्दाहरू, यी सवालहरू जबसम्म संविधान छैन, यो भद्दा भाषण गरेर, यो भद्दा राम मन्दिरको कहानी भनेर, भद्दा
तपाईँको रानी पोखरीको कथा भनेर अथवा यस्ता भद्दा कुराहरू गरेर विकास र समृद्धिका खोक्रो विस्थापन गर्ने संस्कृति र ऐतिहासिकलाई मार्ने सांस्कृतिक मूल्य र मान्यतालाई कुल्चने त्यस्तो कुराहरूको कुनै अर्थ हुने छैन। त्यतिखेर आगो दन दन बोलिरह्यो भने तिमीले सम्झिनेछौ हामीले गल्ती गरेछौँ, हामीले केही कुराहरू चुकेछौँ। त्यसैले म यो कुराहरू तपाईँहरूको बिचमा ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा म तपाईँहरूको बिचमा अब म धेरै लामो बोल्न यहाँ आइरहेको छैन, म तपाईँहरूको बिचमा अर्को कुरा भन्न चाहन्छु। एउटा कुरा भन्नै पर्ने हुन्छ। 2072 साल असोजको 3 गते संविधान जारी भयो, तर त्यो अधिकांश बहुसङ्ख्यक जनताहरूले त्यो संविधानमा अघि मैले भने संविधानप्रति स्वामित्व छैन, अपनत्व छैन। त्यो संविधानलाई सुधार नगरी हुँदैन। परित्यक्त समुदायहरू अथवा इतिहासको कालखण्डदेखि विभेद र उत्पीडनमा परिरहेका वर्ग समुदाय र लिङ्गका समुदायहरूले जबसम्म ती भावनाहरूलाई सम्बोधन गर्दैनौ तबसम्म जहिले पनि तिमीले दिने कुरा स्थायित्वको कुरा, तिमीले दिने विकासको कुरा, तिमीले दिने समृद्धिको कुरा, तिमीले भन्ने हावादारी गफ लाउने कुरा अब पत्याउनेवाला छैन। पत्ताए कहिले काङ्ग्रेसलाई साथ दिएर पत्ताए, कहिले कम्युनिस्टलाई साथ दिएर पत्ताए, कहिले कम्युनिस्टभित्रको नि एमाले माले माओवादी हुँदै साथ दिँदै दिँदै पत्ताइरहेका छन्। अब पत्याउनेवाला छैन। यो कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरा म तपाईँहरूको बिचमा जोड्नै पर्ने कुराहरू म जोड्न चाहन्छु। त्यो कुरा के हो भन्दा समुदाय हेरेर, कुनै थारूको अनुहार हेरेर, रङ्ग हेरेर, लिङ्ग हेरेर न्यायको सम्पादन हुँदैन। यो न्यायको सम्पादन हुँदैन। तर यहाँ हामी भनिरहेका छौँ न्यायपालिकाप्रति हाम्रो पूर्ण विश्वास छ। हामी अहिलेसम्म भनिरहेका छौँ। हामी राजनीतिक कर्मीहरूसँग हामी पूर्ण विश्वास छ भनिरहेका छैनौँ। कुनै समयमा हामी भन्थ्यौँ, अहिले हामी भनिरहेका छैनौँ राजनीतिक कर्मीहरूसँग, राजनीतिक नेताहरूसँग हामीलाई विश्वास छैन। तर हामी भनिरहेका छौँ न्यायालयप्रति चाहिँ पूर्ण विश्वास छ। तर न्यायालय फेरि पनि दिपालको उच्च अदालत जस्तो षड्यन्त्र गर्छ, कैलालीको जिल्ला अदालत जस्तो षड्यन्त्र गर्छ र सर्वोच्च अदालतको षड्यन्त्र गर्छ भन्ने नेवारहरूले भनिसके। यो भत्काउनुपर्छ, यो सीमा तपाईँको न्यायालयसम्म भनिसके। तर हामी त्यो भन्ने पक्षमा अहिले छैनौँ। न्यायालयले साँच्चै कुनै लिङ्ग, वर्ण, रङ, रोगन, क्षेत्र सबै नहेरिकन एउटा अन्तर्राष्ट्रिय सिद्धान्त, कानुनी सिद्धान्त, न्यायको सिद्धान्तको आधारमा निर्णय गर्नेछ। त्यसैले हामीले भनिरहेका छौँ यी निर्दोषहरूलाई, यो हाम्रो रिपोर्ट होइन, कहाँले हो हामीले भनिराखेको यही हो। त्यो रिपोर्टहरू तिमीले भ्रष्टाचारसँगै अरबौँ बेरोजीको रकमहरूसँगै खायौ, लालाएको प्रतिवेदन खोइ। हामी त्यही भन्न यहाँ आएका हौँ। देवीप्रसाद शर्माको प्रतिवेदन खोइ। त्यतिखेर भीमरावले भनेको होइन, थारूसँग साइनो र सम्बन्ध नभएका अरूले त्यो घटना घटाए। 14 जना सांसदहरू पत्रकार सम्मेलन गरेर कमरेड भीमरावले यही भनेका हुन्। यही भनेका हुन्। तत्कालीन गृहमन्त्री वामदेव गौतमले छिमेकी नजिकबाट, सिमाना नजिकबाट लिएर आए, घुसपैठहरू भयो, नजिकबाट आए, अनि तिनीहरूले चाहिँ घटना घटाए, थारू होइनन्। त्यो पार्लियामेन्टमा भनेको कुरा हो। यदि सार्वभौम संसदमा भनेको कुरा हो भने त्यो कहाँ गयो? अहिले हामीले यही खोजिराखेका हौँ। थारूले यही भनेको हो, जनजातिले यही भनेको। ल्याऊ प्रतिवेदन। त्यो प्रतिवेदनमा जे छ कानुनसम्म सजाय भोग्न हामी तयार छौँ। हामीले यही भनेको। तर तिमी त्यो चाहिँ भ्रष्टाचारसँगै तिमी लाखौँ करोडौँको चाहिँ तपाईँको गाडी, तपाईँको घोडा, तपाईँको वरिपरिका आसे पासे पलङ तकिया मुनि तिमी राख्छौ, अनि थारूमाथि, सोझो थारूमाथि तिमी अझै पनि तिमीलाई यही गर्नुपर्छ थारूलाई भनेर रङ हेरेर व्यवहार गर्छौ, रङ हेरेर कानुन लगाउँछौ, रङ हेरेर तिमी न्यायको सम्पादन गर्छौ। त्यसैले म यो कुराहरू भन्न चाहन्छु। र मेरो अन्त्यतिर भन्ने कुराहरू, अब मैले धेरै कुराहरू भन्ने कुरा छैन। मेरो अन्तिममा के मात्रै आग्रह गर्न चाहन्छु भन्दा अब हामीले हाम्रो आन्दोलनलाई फर्केर हेर्न जरुरी छ र हामीले भन्न जरुरी छ कि हामी तपाईँ हाम्रा टाउको, तपाईँ हाम्रा अनुहार, तपाईँ हाम्रा रङरोगन भएका मान्छेहरूले सीमा दरबारमा नेगोसिएसन गर्लान्, बालुवाटारमा गएर नेगोसिएसन गर्लान्, थारू भएर थारू जस्तैले त्यहाँ नाफाघाटा गर्लान्। तर तपाईँ हाम्रो मुद्दा तपाईँको निस्तेज बनाउलान्। यसमा हाम्रो खबरदारी हुन जरुरी छ।
सरकार भमुबा लोकतन्त्र सरकार भमुबा जुन पार्टी खासैन न जुन पार्टी खासैन योलबाद सरकार सोसैन न योलबारी सरकार सोसैन यांगलाई यामा बुगो योलो सारी यांगलाई नेपाल योलो सारी जनजाति दामना आमालाई जनजाति दामना आकालाई राज्य से दामना आकालाई राज्य से दामना आकालाई जातीय विरोधी आकालाई जातीय विरोधी आकालाई यांगलाना अधिकार बाबारे यांगलाना अधिकार बाबारे यांगलाना यो लाठीमा सोबारे यांगलाना यो लाठीमा सेबारे यांगलाना क्या लाठीमा सेंगबारे यांगलाना क्या लाठीमा सेंगबारे यांगला नेपाल योलो सारे यांगला नेपाल योलो सारे एक सय 59 जनजाति एक सय 61 जनजाति किन तासेरे दोजे किन तासेरे दोजे झालीला कानुन ढेदोजे झालीला कानुन ढेदोजे राङला योलो सा फेदोजे याङला योलो सा फेदोजे महिलाला अधिकार याङ दोजे वृद्धला अधिकार याङ दोजे झत्तुको नाङसे प्रादोजे झत्तुको अधिकार याङ दोजे याङलाना भाषा याङलाना योय याङलाना भाषा याङलाना योय यांगलाना अधिकार यांगलाना छोय यांगलाना अधिकार यांगलाना छोय म केही पनि बोल्दिनँ खालि आफूले ल्याएको कविता यहाँहरूलाई सुनाउन चाहन्छु कविता सुनाउनुभन्दा अगाडि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने म तपाईँहरूलाई 72 साल साउन 7 गते कैलाली टिकापुरमा जुन घटना घट्यो त्यसको पछाडिको मनोविज्ञान हामीले खोज्नु जरुरी छ भन्छु म किनभने त्यतिखेर यो देशमा चाहिँ अत्यन्तै संघीयता विरोधी र पहिचान विरोधी शक्तिहरू अखण्ड सुदूरपश्चिमाञ्चलको नाममा यो टिकापुरलाई अथवा कैलालीलाई दबाउने चाहिँ एउटा ठुलो हत्कण्डा लिएर आएको थियो र टिकापुर काण्ड त्यसैको परिणति हो भनेर हामीले बुझ्नुपर्छ र हामीले टिकापुरलाई विश्लेषण गर्दाखेरि तत्कालमा हुनु त अहिले पनि भनौँ तत्कालीन अवस्थामा एउटा अखण्ड सुदूरपश्चिमाञ्चलको अखण्ड विचार अखण्ड मनोविज्ञानलाई पनि हामीले त्यत्तिकै एकदमै कडाइका साथ हामीले विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ र म यही सेरोफेरोमा म यहाँ आज छोटो छोटो दुईटा कविता सुनाउन चाहन्छु एउटा कविता चाहिँ अब कविता भनौँ सानो छ छोटो छ अर्को पनि सानै छ खास गरी मेरो यो दुईटा कविता यहाँहरूलाई म सुनाउनुभन्दा अनुरोध के गर्छु भने यो व्यङ्ग्य कविता हो यसलाई जस्ताको तस्तै नबुझिदिनु होला यसलाई व्यङ्ग्योक्ति हिसाबले
व्यङ्ग्योक्ति हिसाबले साङ्केतिक हिसाबले बुझ्दाखेरि चाहिँ अलिकति कविता बुझिन्छ। सोझो सोझो जे भनेको छ त्यो नबुझिदिनु होला भन्ने चाहन्छु। र 72 साल साउन 7 गते टिकापुर काण्ड टिकापुर कैलाली जलिराखेको थियो। त्यो जल्ने क्रममै केही दिन पछाडि मैले सानो एउटा छोटो टुक्रा लेखेको थिएँ। त्यो पहिला सुनाउँछु म यहाँलाई। त्यो टुक्राको नाम छ, टुक्राको के अरे सानो टुक्रे कविताको शीर्षक छ कैलालीको इकोसिस्टम भन्ने छ। कैलालीको इकोसिस्टम अनिवार्य शेरले खरायो मार्नै पर्छ, अनिवार्य शेरले खरायो मार्नै पर्छ, मरेर पनि खरायोहरूले जङ्गलको इकोसिस्टम जोगाइदिनै पर्छ। बिना खरायो न शेरको अनुवंश चल्छ, बिना शेर न जङ्गल जस्तो रहन्छ। ठिक यही हो जङ्गली इकोसिस्टमको अनिवार्यता, ठिक यही हो जङ्गली इकोसिस्टमको अनिवार्यता र ठिक यही तरिकाले चलिरहेछ यतिखेर कैलालीको इकोसिस्टम। धन्यवाद। अब अर्को कविता छ, यो पनि छोटै छ। यो कविता चाहिँ तपाईँको 72 सालभन्दा धेरै अगाडि तपाईँहरू अनुमान गर्नुहोस् जतिखेर कैलालीदेखि लिएर त्यो सम्पूर्ण थरुहोट क्षेत्रमा एउटा रोग फैलिएको थियो। के अरे त्यो रोगको नाम थियो सिकल सेल एनिमिया भन्ने। त्यसले चाहिँ मान्छेको त्यो व्हाइट ब्लड सेललाई चाहिँ त्यसलाई मतलब नाश गरेर बिस्तारो त्यो एनिमियाको रक्त चाहिँ अल्पताको एउटा रोगलाई बल्झाएर मान्छेलाई मार्ने एउटा रोग थियो। त्यो रोग चाहिँ तपाईँको स्पेसली एकदमै याद गर्नुहोस्, त्यो रोग चाहिँ स्पेसली थारू जातिलाई मात्रै लागेको थियो। याद गर्नुहोस्, त्यो रोग चाहिँ थारू जातिले मात्र लागेको थियो। र यो धेरै अगाडि 72 सालभन्दा धेरै अगाडि जो थारूहरू कैलालीतिर भयङ्कर थारूहरू चाहिँ यो रोगबाट एकदमै के अरे पीडित हुनुभयो, त्यतिखेर मैले यो लेखेको कविता। र यसलाई के बुझ्न सकिन्छ भने जसरी सिकल सेल एनिमियाले थारूहरूलाई ग्रस्त बनाएको छ, त्यस्तै राज्य सत्ता नामक सिकल सेल एनिमियाले पनि थारूहरूलाई त्यत्तिकै ग्रस्त बनाएको छ। यो ढङ्गले बुझ्नुहोस् यो कवितालाई। सिकल सेल एनिमिया के यो भक्त भानुभक्तको सङ्क्रामक भाषा हो? के यो भक्त भानुभक्तको सङ्क्रामक भाषा हो अथवा राममणि आदिको सजातीय कविता या गोर्खाली हिन्दुस्तानको राजकीय धर्म अथवा महेन्द्रको लबेदा सुरुवाल वा शासकीय नस्लको सफेद अनुहार? के हो यो सिकल सेल एनिमिया? के हो यो सिकल सेल एनिमिया जसले चुसिरहेछ भित्रै निरन्तर एउटै जातिको रगत? भाषा भारादारी नस्ल र मनुस्मृतिको मन्त्र जस्तै, भाषा भारादारी नस्ल र मनुस्मृतिको मन्त्र जस्तै विभेदकारी भएर रोगले पनि सिद्ध्याइरहेछ केवल थारू जातिको अनुवंश। के हुरी चलेकै हो पश्चिमी तराईको दलदलतिर? के हुरी चलेकै हो पश्चिमी तराईको दलदलतिर जसले एकाएक घटाएको छ कुचिकारको कष्ट? बढार्नु पर्ने 17.5 लाख थारूहरू बिस्तारै आफै बढारिँदै गए भने अवश्य घट्नेछ केही प्रदूषण, शिथिल बन्नेछ पहिचानको वाञ्छित हल्ला र आफै कम हुनेछ राज्यको अतिरिक्त बोझ। रह्यो देशको कुरा, देश त एक निरपेक्ष खण्डहर हो जो बिना थारू पनि चलि नै रहनेछ। धन्यवाद। माननीय रेशम चौधरीलाई ससम्मान रिहाई गर। माननीय रेशम चौधरीलाई ससम्मान रिहाई गर। झुट्टा मुद्दा खारेज गर। झुट्टा मुद्दा खारेज गर। अब यो विरोध सभालाई समापन गरिदिनुको लागि म यहाँ निम्त्याउन चाहन्छु थरुवाट थारुवान राष्ट्रिय मोर्चाका कार्यवाहक संयोजक श्रवण थारूलाई र म यहाँबाट सञ्चालक तुलसी थारू बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय थरुवाट। कार्यक्रममा
अन्तिम गर्न चाहे। पहिलो कुरा रेशम चौधरी यदि अपराधी हो भने टिकापुर आन्दोलनमा भाद्र 7 गते 30,000 थारूहरू आफ्नो अधिकारको लागि जुन आन्दोलन गरे र ऐतिहासिक थरवट प्रदेश दिन्छु भनेर जुन यहाँका शासकहरूले एउटा नक्सा कोरेका थिए, त्यसै अनुरूप थारूहरूले हाम्रो पनि प्रदेश हुनुपर्छ, त्यो प्रदेशमा हाम्रो पनि अधिकार हुनुपर्छ भनेर त्यहाँ 30,000 थारूहरूले आन्दोलन गरे। तर दमनको नाममा, त्यो राज्यलाई टुक्र्याउनेको नाममा, प्रदेशलाई थरवट प्रदेशलाई टुक्र्याउनेको नाममा अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, लेखराज भट्ट र भीम रावलले त्यहाँ प्रपञ्च रचे डिजाइन बनाए र त्यो डिजाइन अनुसार त्यहाँ हत्या भएको छ हाम्रो आन्दोलन पुर्याउनको लागि। अब म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, यदि त्यसको प्रमुख योजनाकार शेरबहादुर देउवा, लेखराज भट्ट र भीम रावल हुन् भने त्यस्ता अपराधीहरूले सजाय पाउने कि नपाउने? निश्चित रूपमा म भन्छु, जुनसुकै ओहदामा भए पनि अपराधीलाई सजाय हुनुपर्छ, या त निशर्त रेशम चौधरीलाई मान्ने रेशम चौधरीलाई रिहाई गर्नुपर्छ, किनभने रेशम चौधरी अपराधी होइन। यदि रेशम चौधरी अपराध गरेको भए, त्यो आन्दोलनमा रेशम चौधरीले हत्या हिंसा गरेको भए नेपाल सरकारसँग सबैको लोकेसन पत्ता लगाउने यन्त्र छ, पत्ता किन लगाउन सकेन, किन लगाइएन, त्यो कुरालाई किन सार्वजनिक गरेन? अर्को कुरा, त्यहाँ घटना भइराख्दाखेरि आजको दिनमा, आज भाद्र 8 गते त्यहाँका डिएसपी, तत्कालीन त्यहाँका डिएसपी को अगुवाईमा त्यहाँका अखण्डेहरूको नेतृत्वमा थारूहरूको घर चानी थारूहरूको पसल चानी थारूहरूको घरमा गएर चेलीबेटीलाई बलात्कार गरे। यसको जवाबदेही राज्य हुनुपर्छ कि पर्दैन? किन थारूमाथि अपराध भइरहेछ? त्यसैले म आग्रह गर्न चाहन्छु, आजसम्म हामी चुप लागेर बसेका छौँ, शान्तिपूर्ण तरिकाले आफ्नो माग र अधिकारहरू हामी मागिरहेका छौँ। यदि एक महिनाभित्रमा हाम्रो मागहरूलाई राज्यले सम्बोधन गरेन भने त्यसपछि हामी सुरुवात गर्नेछौँ हामी अहिंसा आन्दोलनबाट, सुरुवात गर्नेछौँ हामी राज्य असहयोगको आन्दोलनबाट। त्यसैले म भन्न चाहन्छु, त्यति बेलाको घटनामा जुन लाल आयोग गठन भएको थियो, लाल आयोगको प्रतिवेदन सार्वजनिक गरोस्, देवी प्रसादको प्रतिवेदन सार्वजनिक गरोस्। यही 2 शब्द भन्दै म यहाँ आज थरवटको आन्दोलनमा आदिवासी जनजातिहरूको साथ, नागरिक अगुवाहरूको साथ, तामाङ सेलोहरू डम्फु बजाएर यहाँ आन्दोलन गर्नुभयो। शिल्पीका साथीहरू थारूले जस्तै नाचेर पीडालाई चाहिँ उजागर गर्यो। यसको अर्थ के हो भने अब थारूहरू एक्लै छैनन्, उनीहरूलाई नाचेर गाएर सबै किसिमले थारूहरूलाई, यहाँका सबै आदिवासी, यहाँका उत्पीडनमा परेका जाति वर्ग समुदायहरूले साथ दिएका छन्। अब आन्दोलन उठ्नेछ, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ भन्दै म यहाँहरू सबैलाई आज धन्यवाद दिँदै आजको कार्यक्रमको विरोध सभा यही समापन गर्दछु। धन्यवाद। जय थरवट।